गरी लक्ष्मी बरदेवज्यूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु र सँगसँगै महादेवी दिदी भुवन चन्दज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी म आदरणीय सबिन बासुला दाईलाई र पनि अगाडि आउनको लागि अनुरोध गर्दै म अभय बराज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मैले अरू टिम जति पनि यहाँ अभाइलेबल हुनुहुन्छ मैले उहाँहरूलाई उहाँहरूलाई यथा स्थानमै आसनको लागि हार्दिक अनुरोध गर्न चाहेँ र यही बिचमा अब यहाँहरूलाई स्वागत गरे जस्तो पनि र चलचित्रको बारेमा पनि केही आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सबैजनालाई, सबै सम्पूर्ण चाहिँ मानवहरू यसरी उपस्थित भइदिनु भएको छ, यो उत्साहजनक चाहिँ सहभागिता जनाइदिनु भएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार थ्याङ्क यू सो मच त्यसको लागि। अब हामी यो ट्रेलरको प्रोग्राम थियो, ट्रेलर हेरिहाल्नुभयो कस्तो लाग्यो, तपाईँहरूलाई आफ्नो लागेको समीक्षा यहाँहरूले गर्न सक्नुहुन्छ। माघ 24 गते फिल्म रिलिज हुँदैछ, ट्रेलरले पनि बोलिसकेका छ जस्तो लाग्छ मलाई, फिल्म के हो र कस्तो सिनेमा हो भन्ने कुरा। बाँकी यो सिनेमाको कुरामा चाहिँ अब अझै मोर कुरा चाहिँ हाम्रो विशाल सापकोटा डिटेसिपज्यूले भन्नुहुन्छ होला। तपाईँहरूको यस किसिमको सधैँ साथ ममा हुँदै आइरहेको छ र म थप आगामी दिनहरूमा पनि यो सिनेमाको लागि पनि तपाईँहरूको साथ यसरी नै चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू अल अफ यु फर बिङ हियर। एकदम खुसी लाग्यो तपाईँहरूको सबै, होपफुली तपाईँहरू सबैलाई ट्रेलर मन पऱ्यो होला है। के लाग्छ कस्तो लाग्छ तपाईँहरूको अनेस्ट फिडब्याक दिनु होला, राम्रो नराम्रो के छ होइन। अनि यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा नेपालमा चाहिँ एउटा नेपाली टेलिभिजन इन्डस्ट्रीको एउटा पपुलर कमेडियनको चाहिँ लाइफको 3 दिन यो फिल्मले देखाउँछ। अनि त्यो 3 दिनमा चाहिँ उहाँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ होइन, बाहिर फ्यानहरूसँग कसरी डिल गर्नुहुन्छ, अनि एउटा कमेडियन एउटा सेलिब्रिटीबाट फ्यानको एक्सपेक्टेसन के हुन्छ, उहाँहरूको आफ्नो पर्सनल लाइफ के भइरहेको हुन्छ, त्यसलाई कसरी ब्यालेन्स गर्छ त्यो एउटा क्यारेक्टरले भन्ने स्टोरीमा छ फिल्म। अनि विपिन सर हुनुहुन्छ, लक्ष्मी भुवन दिदीहरू, सबिन सर, सबैजना राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु यो फर्स्ट फिल्ममा। अब बाँकी त पछि फिल्मले भनिहाल्छ, हजुरहरूलाई के क्वेसन छ भने सोध्नु होला। अब म यता हाम्रो अभिजीबाट सुरु गर्छु। सबैजनालाई स्वागत छ, धन्यवाद सबैजनालाई आइदिनु भयो, म यसरी सधैँ जोडिन पाएँ यो टिमसँग, यसरी जोडिराख्न पाऊँ, सबैजनालाई नमस्कार, स्वागत। यस्तो राम्रो टिममा काम गर्न पाएँ, एउटा कलाकार भएर सिनेमा राम्रै बनेको छ जस्तो लाग्छ, डाइरेक्टर साहबलाई थाहा छ सबै कुरा, अरू त त्यही छ। फेरि नमस्कार मिडिया भाइ बहिनीहरूलाई, मैले यो फिल्मको लागि सम्बन्धित धन्यवाद दिन्छु, मलाई बोलाउनु भयो, मैले धेरै वर्षको एउटा दुइटा मात्रै फिल्म लेखेको थिएँ, अनि मलाई उहाँले गर्नुखेरि मैले भने मलाई सँगसँगै यो फिल्म भने सोच दिदी तपाईँको तपाईँको अनुहार हेरेर तपाईँको कथा अनुसारको सोच भन्नु यसो त्यसले हेर्दाखेरि पनि सुन्नु जस्तो लाग्यो मलाई, त्यस कारणले गर्दामा मिडिया भाइहरूले हेर्नु भइहाल्यो अब कस्तो गरेको छु के गरेको छु भनेको फिल्म। नमस्ते सबैजनालाई, म अगाडि बसायो भनेर धेरैजना हुनु जस्तो लागेको थियो, यहाँ आएपछि त कति धेरै हुनुहुँदो रहेछ होइन। मैले पनि ट्रेलर हेरेको थिएन योभन्दा अगाडि, टिजर मात्रै हेरेको थिएँ, ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। अरू त अब फिल्मले त फिल्म रिलिज भएपछि फिल्मले आफैले भन्छ, ट्रेलरले केही हदसम्म टिजरले बुझि नै हालिन्छ, अरू त मैले के भन्नु। थ्याङ्क यू सबैजनालाई, मलाई ट्रस्ट गरिदिनु भयो विशाललाई, यसलाई थ्याङ्क यू, भेरी ग्ल्याड। अब सबैजनालाई नमस्ते, आइदिनु भयो, उपस्थित भइदिनु भयो, खासै भन्ने कुराहरू त केही पनि छैन, विशालजीले भनिहाल्नुभयो चलचित्रको बारेमा, यो एउटा राम्रो टिमसँग काम गर्न पाइयो, खुसी लागिरहेछ। अब ट्रेलर हेरिहाल्नु भयो, फिल्म आएपछि बाँकी भनिहाल्छ, खासै भन्नु त्यही नै, सबैलाई धन्यवाद, थ्याङ्क यू। यहाँबाट के जस्तो जिज्ञासाहरू छन् भनेदेखि सम्बन्धित कलाकारहरूलाई यहाँ उपस्थित भएका व्यक्तिहरूलाई के छ
खासमा फिल्मको स्टोरी चाहिँ एउटा कलाकारको हाँस्य कलाकारको यात्रा देखाउनु हजुर जुन स्टोरी फिल्मको छ नि त्यो तपाईँको जीवनसँग पनि मेरो एउटा त्यो चाहिँ खाने रहेछ त्यो हरेकको जीवनसँगै मेल खान्छ होला जो हरेक सेलिब्रेटीहरूको चाहिँ केही न केही कुराहरू सबै कुराहरू त मेल खाँदैन तर के कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ त्यो चाहिँ एउटा सेलिब्रेटी भएको नाताले मलाई पनि धेरै मानिसहरूले चिन्ने हुने व्यक्तिगत जीवनमा पनि भएको हुनाले केही न केही कुराहरू चाहिँ रिलेट गरेको छु यो तपाईँ एउटा डायलग थियो क्या त्यो एकदम यो साथीहरूलाई छुन्छ होला सेलिब्रेटी स्टारम भनेको मुखको न्यानो मात्र हो भन्ने क्या साँच्चै हो मुखको न्यानो मात्र हो तपाईँहरूलाई के लाग्छ त्यो कथा राइटरलाई सोध्नुहोस् के हो त हाम्रो फिल्मको कन्टेक्स्टमा त्यो क्यारेक्टरले एउटा पर्टिकुलर टाइममा चाहिँ रियलाइज गर्ने कुरा उसलाई त्यस्तो लाग्छ त्यो गलत पनि हुनसक्छ उसको त्यतिखेरको अनुभव अनुसार चाहिँ सही पनि हुनसक्छ एकदम सही बात होला मेरो हिसाबले जस्तै त भयो आज जुन यो सेल्फी किङमा जो जसलाई जसको बायोपिक जस्तो साइटको भनिरहनु भएको छ तपाईँहरूले साइट उहाँ पनि यहाँ आजको कार्यक्रममा आउनु भएको जस्तो लाग्छ मलाई हजुर तपाईँको सेल्फी किङमा चाहिँ जसको कथा तपाईँले स्टोरी उठाउनु भएको छ नि हजुर उहाँ चाहिँ सायद उहाँ आज यहाँ पनि उपस्थित हुनुहुन्छ जस्तो लागिरहेको छ त्यो पुऱ्याउन मिल्छ मिल्दैन यो कथा होइन कसैको कथाबाट भन्ने छ भने मैले एउटा न्युज पेपर आर्टिकलमा पढेको एउटा घटना इन्ट्रेस्टिङ लगाएर त्यसलाई फिक्सनलाइज गरेको हो त्यो मैले बिर्सिसकेँ कसको भन्नु कुनै टाइममा मैले एउटा न्युज पेपरमा पढेको थिएँ यो बाहिरको मुभी जोकर मुभी जस्तो जस्तो टाइपको ब्यानर पनि आएको थियो पुरानै आएको थियो सिनेमा म बोले है हामीले राज कपूरको एकदम महत्त्वपूर्ण सिनेमा हेरेका थियौँ मेरो नाम जोकर उसको करियर केही वर्षको छ तपाईँहरू करियर 3 दिनको छ आरोह अवरोहका सबै कथा टेलर त्यही नै देखाउँछ एउटा क्यारेक्टरको कमेडियन क्यारेक्टरको जीवनमा आउने आरोह अवरोह यस्तोमाथि यस्तो सिनेमाहरू बलिउडमा धेरै नै बनाएका छन् हामी क्यारेक्टरमाथि खेलेका छौँ कथा लगभग त्यही हो कि टोटल फरक छ प्याटर्न त्यही नै हो त्यही भन्नाले कुन चाहिँ एउटा कमेडियनको लाइफमा फिल्मको स्टोरी छ भनेपछि बोलाइदिनु त आज होइन कमेडियनको लाइफमा फिल्म छ भनेपछि त हरेक कमेडियनको लाइफमा बेस्ट भएको फिल्म केही न केही उस्तै हो कि जस्तो लाग्ला होइन तर हाम्रो फिल्ममा चाहिँ एउटा एकदम माइनस्क्युल लेभलमा चाहिँ एउटा मान्छेको पर्सनल एउटा कमेडियनको पर्सनल लाइफ देखाउँछौँ हामीले त्यो तपाईँले भन्नुभएको राज कपुरको फिल्म त्यो त एकदमै म्याग्नम ओपस छ एकदम ठुलो छ एउटा कुरा के भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्यो त्योसँग चाहिँ सिमिलर हो उनीहरूको पनि क्यारेक्टर आर्टिस्ट नै भएको हुनाले त्यति मात्रै हो तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै तरिका नै प्रस्तुत हुन्छ त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई मैले तपाईँलाई मैले कथा सोधेको होइन मैले तपाईँलाई लाइफ स्टाइल ठ्याक्कै त्यो देखि चाहिँ देखिनँ मैले देखेँ हो कि होइन भनेर मात्रै बुझ्नु होइन त्यो त फिल्मसम्म खोल्नुपर्छ चाहिँ त्यो सायद त्यस्तो नदेखिएला जस्तो लाग्छ के तपाईँलाई कमेडी आर्टिस्ट मात्रै लाग्छ कि सबैको अवस्था त्यस्तै छैन अहिले त कलाकारहरूको होइन र भनेपछि सबैकोमा मेल खान्छ यो समग्रमा सबैको मेल खाने भयो त्यसो कमेडी मात्र नभएर होइन तपाईँको ऊ हुन्छ नि अब कुन लेभलमा चाहिँ केबाट चाहिँ इन्सपायर भएको भन्ने नै हुन्छ मैले कुनै एउटा व्यक्तिको लाइफलाई ठ्याक्कै दुरुस्त पर्दामा उतारेको होइन तर जस्तै हुन्छ नि तपाईँले एउटा मान्छेलाई मैले चाहिँ एउटा कफी सपमा कफी खाँदै गरेको देखेँ त्यो पोख्यो
ओहो यो त एउटा राम्रो कथा हुन्छ कि जस्तो लाग्यो, जे पनि बनाउन सक्छु त्यसको बारेमा, यस्तै टाइपको एउटा चाहिँ केले प्रभावित गरेको मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन, त्यो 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 लेभलमा छैन झुक्क. आर्टिस्टको त्यो तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ, जस्तै यो सिनबाट भन्न खोजेको चाहिँ एउटा एक्टर एउटा कलाकार हुनको लागि कुनै स्पेसिफिक क्वालिफिकेसनको जरुरत छैन भन्ने कुरा, एउटा त्यो फिल्मको सिनमा एउटा खलासी हुनुहुन्छ जो उहाँले बुझ्ने भाषामा त्यो क्यारेक्टरले भन्ने हो, यसो हुनसक्छ कि तपाईँको तपाईँले जति पढ्नु भएको छ त्यो इनफ छ भन्नु खोजेको हो, तर त्यतिखेरको क्यारेक्टरको मुड अवस्थामा त्यो हिसाबले चाहिँ एक्सप्रेस गर्नुभएको हो. होइन त्यो त्यो जरुरी छैन नि सर, खलासी हुन गाउँ पढ्नुपर्छ भने जरुरी छ, धेरै पढेर बेरोजगार भएर पनि त खलासी बन्न जान सकिन्छ, त्यस्तै कलाकार पनि धेरै पढेर पनि कलाकार बन्न सकिन्छ, पढ्दै नपढे पनि आफ्नो ट्यालेन्ट. अरे त्यो त त्यो त तपाईँको जबलाई के गरिदिनुहुन्छ भने अप्रोच हो, म अमेरिकामा बसेर काम गर्थेँ होइन, मैले खलासी ड्राइभर सबै गरेको छु किनभने म काम गर्नलाई मलाई सानो लाग्दैन, अब पढे लेखेको मान्छेले सानो काम गर्ने हुन्न भने त्यो मानसिकता नै गलत जस्तो लाग्छ, त्यसको विषयमा सायद अर्को फिल्म बनाउन सक्छ. थ्याङ्क यू सो मच. डाइरेक्सन किन गर्नु भएन भन्ने कुरा होइन, मैले चाहिँ मलाई आफूले पर्सनली चाहिँ मलाई के फिल हुन्छ भने चाहिँ म सिनेमामा काम गर्ने मान्छे हो होइन, त्यो हिसाबमा चाहे म डिरेक्सन गरौँ चाहे फिल्म निर्माण गरौँ होइन, मेरो लागि उस्तै हुन आउँछ जस्तो लाग्छ मलाई. यो स्टोरी आइडिया विशालले मलाई सुनायो, मलाई मन पऱ्यो, उहाँ आफैले डिरेक्सन गर्नलाई बनाएको स्टोरी आइडिया थियो, त्यो कारणले गर्दाखेरि उहाँलाई मैले गराएँ. यो अहिले कुरा आइरहेको हुँदाखेरि तपाईँले दुईवटा सुन्ने को बाहिर आएको थियो क्या, एउटा मेरो एउटा साथी छ र अर्को जुन वैतल गाईसँगको दुईवटा घोषणा चाहिँ भयो भन्नाले अनौपचारिकमा घोषणा चाहिँ भयो, र तपाईँ कुन चाहिँ लिएर आउँदै हुन्छ भन्ने पनि कन्फ्युज भयो. प्रतीक्षा गरौँ न होइन, कुन आउँछ अहिले हामी सेल्फ बुकिङको यो प्रेस मिटमा छौँ होइन, सेल्फ बुकिङसँग सम्बन्धित रिलेटेड क्वेसनहरू आयो भने मलाई खुसी लाग्नेछ, तर पनि तपाईँको क्वेसनको एन्सर चाहिँ केही दिनमा सायद कुन आउँछ भन्ने कुरा थाहा होला, थाहा हुन्छ होला अफिसियली रूपमा. हस् अब घोषणा गरिदिनु हुनको लागि म सरकार निर्माता सुभाष थापाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु. टेलर हेरिसक्नुभयो, टेलर हेर्ने बित्तिकै कम्पनी